Namaste. Hi everyone. I am Veer Vans Baitha, the head teacher of Sri Adhunik Rashtriya Secondary School, Hetauda 4, Makbanpur, Province Bagmati. There are 2,600 students in our school now. Our school is running in both languages, English and Nepali. Our school is completely government and community school. Due to COVID-19, we have not been able to conduct direct classes or face-to-face classes. Therefore, we are using different alternative teaching process like television, radio, Zoom classes. In this way, we are going to present our teaching process by television. Let's watch. I hope that the related students and other stakeholders will take advantage from it. We are always waiting for feedback and advices. Thank you. Let's watch. भाइ बहिनीहरु नमस्कार। म दीपक अधिकारी, विद्यालय मेरो आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय। अहिले भाइ बहिनीहरु सबै कोभिड को संक्रमणमा छौं, दोस्रो लहरमा छौं, तेस्रो लहर पनि आउँदैछ। यो संक्रमणमा हाम्रा विद्यालयहरु भौतिक रूपमा खुलेका छैनन्। हामी घरमै बसेर पढ्दै छौं, अध्ययन गर्दै छौं। बढी भन्दा बढी अध्ययन गर्नुपर्छ। एसई एक्जाम अत्यन्तै महत्त्वपूर्ण एक्जाम छ। हामीले त्यहाँबाट विद्यालयमा गएर चाहिँ भौतिक रूपमा उपस्थित भएर जसरी कक्षा लिन्छौं, यसैगरी हामीले घरमा बसेर पनि कक्षा लिन सक्छौं। यसको लागि चाहिँ यस विद्यालयले हामीले चाहिँ भिडियो खिचेर लाइभ क्लास नभए पनि रेकर्ड गरेर चाहिँ टेलिभिजन मार्फत प्रसारण गर्दै छौं। हामी आज दोस्रो दिनको क्लासमा छौं। दोस्रो दिनको क्लासमा ओपीटी म्याथमेटिक्स को चाहिँ युनिट 1 अल्जेब्रा भित्रको गत कक्षामा चाहिँ हामीले यहाँनेर लेखेको जस्तै आइडेन्टिटी फंक्सन, लिनियर फंक्सन, यो क्वाड्रेटिक फंक्सन र यो कन्स्ट्यान्ट फंक्सनको बारेमा मैले भाइ बहिनीहरुलाई गत कक्षामा मैले बताइसकेको छु। त आजको कक्षामा हामी सामान्य यो दुईटा ट्रिगोनोमेट्रिक फंक्सन र क्युबिक फंक्सनको सानो एक्जाम्पल र यसको डेफिनेसन के हुन्छ यसको बारेमा हामी स्टडी गर्दै छौं। त्यसपछि हामीलाई एक्जाममा कस्तो किसिमको सोध्छ त क्वेशन भनेर पनि छलफल गर्छौं। यसको लागि मैले भाइ बहिनीहरुलाई सबभन्दा पहिला चाहिँ यो ट्रिगोनोमेट्रिक इक्वेसनमा भनौं फंक्सनमा जाउँ। यो ट्रिगोनोमेट्रिक फंक्सन भाइ बहिनीहरु, यो ट्रिगोनोमेट्रिक फंक्सन जान्नु भन्दा अगाडि हामीले 9 क्लासमा के पढ्यौं त त्यसको बारेमा अलिकति टच गरेर तान्न चाहन्छु। म त्यहाँबाट अलिकति तान्न चाहन्छु, भाइ बहिनीहरु सजिलो हुन्छ। ट्रिगोनोमेट्री हामीले भाइ बहिनीहरु त्यहाँ पढ्यौं है। ट्रिगोनोमेट्रीमा जस्तै अझ 8 क्लासमा हाइट एन्ड डिस्टेन्समा प्रयोग गर्दा राइट एंगल ट्रायंगलमा भाइ बहिनीहरु मैले अलिकति जोड्न चाहन्छु अघिल्लो क्लासबाटै, ताकि तिमीहरुलाई सजिलो पनि हुन्छ। जस्तै यो राइट एंगल ट्रायंगल भयो एबीसी। यो राइट एंगल एउटा बेस एंगल देखि मैले यो रेफरेन्स एंगल थीटा भनौं। भाइ बहिनीहरुलाई थाहा छ यो थीटा को अपोजिट साइड परपेंडिकुलर हो, यो राइट एंगल को अपोजिट साइड चाहिँ हाइपोटेनियस हो र यो बेस हो। अब यो तीनवटा साइडहरुको रेशियो भनेकै ट्रिगोनोमेट्रिक रेशियो, यो तीनवटा साइडको रेशियो। जस्तै कि हामी यहाँनेर मैले चाहिँ छुट्टा छुट्टै बनाइदिन्छु। एबी सँग एसी को रेशियो, त्यसैगरी एबी सँग बीसी को रेशियो, एबी सँग लेखेँ। त्यसैगरी भाइ बहिनीहरु एसी सँग एबी को रेशियो र एसी सँग बीसी को रेशियो। त्यसैगरी अब बीसी सँग लेखौं त भाइ बहिनीहरु यो बीसी सँग एबी को रेशियो र अर्को बीसी सँग के को रेशियो, एसी को रेशियो हो। यो सबै जुन यहाँ 6 वटा रेशियोहरु आछ हेरौं त भाइ बहिनीहरु, यो 6 वटा रेशियोलाई हामी के भन्छौं, ट्रिगोनोमेट्रिक रेशियो भन्छौं। यसलाई हामी के भन्छौं, ट्रिगोनोमेट्रिक रेशियो भन्छौं है। यो ट्रिगोनोमेट्रिक रेशियो। अब मैले यसरी जनाए भाइ बहिनीहरु, एबी भनेको हामीलाई यहाँ के छ, पी छ। हेरौं त यो भनेको पी हो, एसी भनेको एच हो, पी बाइ एच लेखेँ। यो एबी भनेको पी हो हैन, अनि अर्को बीसी भनेको बी हो। त्यसैगरी एसी के छ यहाँ हेरौं त, एसी भनेको एच हो र एबी भनेको के हो, एबी भनेको पी हो। त्यसैगरी एसी भनेको के छ भाइ बहिनीहरु यहाँ हेरौं त, एसी भनेको एच छ र बीसी भनेको के छ, बी छ। त्यसैगरी यो भनेको रेशियो हेरौं त, बीसी भनेको बी छ र एबी भनेको पी छ। त्यसैगरी बीसी भनेको बी छ र अर्को एसी भनेको एच छ। यी सबै रेशियोलाई हामी के भन्छौं, ट्रिगोनोमेट्रिक रेशियो। यो ट्रिगोनोमेट्रिक रेशियो हुन्। अब त्यही भएर त्यतिखेर हामीले पढिसकेका थियौं यो रेशियोलाई एउटा छुट्टै ट्रिगोनोमेट्रिक रेशियो, यसको नाम छ हैन। जस्तै साइन यो बेस एंगल लिँदा sin थीटा इज इक्वल टु पी बाइ एच हामी पढ्या थियौं। त्यसैगरी यो एउटा यसको छुट्टै नाम छ, यो भनेको tan थीटा इज इक्वल टु पी बाइ बी। यो रेफरेन्स एंगल हुँदा है, रेफरेन्स एंगल फरक भइदियो भने यो रेशियो पनि फरक भइदिन्छ, तर आखिर ए नै आउँछ पी बाइ एच हैन, पी बाइ बी। अब त्यसैगरी अर्को मैले यो प्रयोग गरेँ पहिला भनौं न, यही पनि प्रयोग गर्न सकिन्छ, ठिकै छ। अर्को के छ, h/p ल। अर्को भनेको
यो ट्रिगोनोमेट्रिक रेसियोको छुट्टै यो भने यसको रेसिप्रोकल छ हेरौँ त भाइ बहिनीहरू p/h को रेसिप्रोकल h/p छ यसलाई हामी छुट्टै नाम दिन्छौँ यसलाई cosec थीटा = h/p त्यसै गरी अर्को छ यसमा h/b छ हेरौँ त भाइ बहिनीहरू यो h/b भनेको यसको रेसिप्रोकल छ b/h यसको छुट्टै नाम छ यो cos थीटा हो हैन त्यही भएर मैले पहिला cos थीटा लेखेँ cos थीटा भनेको यो b/h हो त्यसै गरी यसको रेसिप्रोकल हामी sec थीटा भन्छौँ sec थीटा भनेको के हो h/b हो र अर्को छ यो b/p यो भनेको यसको रेसिप्रोकल छ हेरौँ त यसलाई हामी cot थीटा भन्छौँ यो भनेको b/p ल हेरौँ त भाइ बहिनी यो सबै ट्रिगोनोमेट्रिक रेसियो यसैको आधारमा हामीले ट्रिगोनोमेट्रिकल आइडेन्टिटिजहरू प्रुभ गरेका थियौँ जस्तै sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 हैन त्यसै गरी cos स्क्वायर थीटा बराबर 1 - sin स्क्वायर थीटा त्यसै गरी sin स्क्वायर थीटा बराबर 1 - cos स्क्वायर थीटा sec स्क्वायर थीटा - tan स्क्वायर थीटा बराबर 1 यस्तो हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू प्रुभ गरेका थियौँ अब मैले त्यता किन जोड्दैछु भने हामी ट्रिगोनोमेट्रिक फंक्सन भनेको फंक्सनमा ट्रिगोनोमेट्री जोडिनु पर्यो त्यसकारणले मैले त्यो जोड्दैछु फंक्सनमा ट्रिगोनोमेट्री जोडिनु पर्यो फंक्सन भनेको f भयो f मा चाहिँ यहाँनेर जोडिनु पर्यो ट्रिगोनोमेट्री जोड्नु पर्यो भनेको sin थीटा जोडिनु पर्यो cos थीटा जोडिनु पर्यो tan थीटा जोडिनु पर्यो sin थीटा जोडिनु पर्यो हैन cos थीटा जोडिनु पर्यो tan थीटा जोडिनु पर्यो sec थीटा cosec थीटा यस्तो जोडिन्छ भने त्यस्तो जोडिएको फंक्सनलाई चाहिँ हामी के भन्छौँ ट्रिगोनोमेट्रिक फंक्सन भन्छौँ त्यसमा चाहिँ एंगल पनि हुनुपर्छ एंगल भएन भने फेरि अर्थ राख्दैन त्यसकारण मैले भाइ बहिनीहरु यो ट्रिगोनोमेट्रिक फंक्सनको चाहिँ म भाइ बहिनीहरुलाई डेफिनेसन यहाँ लेखिदिन चाहन्छु अनि त्यसपछि यसको सानो एक्जाम्पलतिर पनि हामी जाउँ जस्तो कि यहाँ हेरौँ त भाइ बहिनीहरु अब ट्रिगोनोमेट्रिक फंक्सनको चाहिँ मैले डेफिनेसन यहाँ लेखेँ यहाँ हेरौँ है भाइ बहिनीहरु यो यही छ अ फंक्सन फ्रम a to b यसरी लेख्न सकिन्छ यसलाई नलेख्दा नि केही पनि फरक पर्दैन यो मैले अघिल्लो क्लासमा पनि भनिसकेँ यो मात्र डोमेन र यो चाहिँ कोडोमेन है डोमेन र कोडोमेन मैले चिनाइदिएँ is said to be यसलाई के भन्छ भन्दा बी ट्रिगोनोमेट्रिक फंक्सन इफ यसरी हेरौँ त भाइ बहिनीहरु f अफ यसलाई x लेख्दा हुन्छ f अफ x इज इक्वल टु अथवा एन इक्वेसन फंक्सन इन्भल्भिङ भनेर सिधै लेख्न नि सकिन्छ f अफ x इज इक्वल टु sin थीटा लेख्न सक्छौं हैन अथवा f अफ x भन्ने ठाउँमा अथवा जे लेख्दै नि हुन्छ केही फरक पर्दैन और f अफ x इज इक्वल टु cos थीटा लेख्न सक्छौं अथवा यसलाई f अफ x इज इक्वल सरी यसमा x गरौँ है यहाँ थीटा भन्दा नि x किनभने यहाँ x हुँदा x नै लेख्न पर्छ हामीले यो x हो है f अफ x इज इक्वल टु त्यसैगरी 10x लेख्न सक्छौं हैन ल अब यस्तो किसिमको भनौं न अब यस्तो किसिमको चाहिँ फंक्सनलाई हामी ट्रिगोनोमेट्रिक फंक्सन भन्छौं अब यसमा फर अल यो x चाहिँ के हो भन्दा यो चाहिँ एंगल हो भाइ बहिनीहरु यो x चाहिँ के हो थीटा हो है यो भनौं एंगल हो x भनेको चाहिँ यो x भनेको चाहिँ एंगल भनि लेखिए एंगल यसरी लेखेँ एंगल भनेको रेडियनमा नि हुन्छ ग्रेडमा पनि हुन्छ डिग्रीमा पनि हुन्छ यहाँ जति पनि हुन सक्छ है भाइ बहिनीहरु तर जनरली हामी लेख्दा एउटा कम्प्लिट सर्कलको चाहिँ एंगल लेख्दा बेटर हुन्छ त्यही भएर यसलाई चाहिँ हुन त यो छुट्टा छुट्टै क्वाड्रेन्टमा यसको साइनहरु फरक हुने भएको कारणले साइनमा यसको डोमेन फरक हुन्छ कसमा चाहिँ डोमेन अलिकति फरक हुन्छ टेनमा चाहिँ डोमेन फरक हुन्छ त्यही डोमेनले चाहिँ अर्को क्वाड्रेन्टमा काम गरिरहेको भएको कारणले चाहिँ अब नर्मल्ली हामी लेख्दा सामान्यतया हामी लेख्दा चाहिँ x भनेको चाहिँ यो भनौं न -90 डिग्री बाट +90 डिग्री अथवा यसलाई यो भनौं न यो चाहिँ डोमेन हो है यो x को डोमेन हो फेरि हामीले चाहिँ त्यो अर्डर पेयरको रूपमा हेर्नु हुँदैन अब यसलाई चाहिँ रेडियनमा लेख्दा -π/2 to π/2 है यो फेरि सबैमा यो यही डोमेन चाहिँ मिल्छ भन्ने त होइन एउटा नेचर चाहिँ दिन्छ नदिने होइन है अब यसको एक्जाम्पलमा जाउँ त एक्जाम्पल हेरौँ त एक्जाम्पल मैले एउटा सानो लेखिदिन्छु यहाँ हेरौँ त f अफ x बराबर sin ल sin x यहाँ x नै लेखेँ एउटा a मा है अब b मा चाहिँ y बराबर यही लेखिदिउँ केही फरक पर्दैन y बराबर cos x लेखेँ y भनेको यही f अफ x हो है अब फर अल यसमा चाहिँ फर x चाहिँ मैले यसरी लेखेँ x बिलोंग्स टु
यसरी लेख्यौँ भाइ बहिनीहरू यो ओके 0 डिग्रीदेखि 90 डिग्रीसम्म लेख्यौँ हामीले जति नै लेख्न सक्छौँ यक्सको भ्यालु 0 डिग्री राखौँ त्यसपछि 30 डिग्री राखौँ 45 डिग्री राखौँ 60 डिग्री राखौँ 90 डिग्री राखौँ जरुरी छैन कि त्यही नै त्यो चाहिँ स्ट्यान्डर्ड एङ्गल भएको कारणले मैले भनेको यो 0 डिग्री र 90 डिग्रीको बिचमा अरू धेरै 1 डिग्री 2 3 4 5 6 7 जति पनि लेख्न सक्छौँ त्यसले चाहिँ किनभने यो साइन फङ्सनको चाहिँ ग्राफ दिन्छ त्यसै गरी यो यसमा पनि फर हामीले जति पनि लेख्न सक्छौँ इस -90 डिग्री टु 0 डिग्री यो पनि लेख्न सकिन्छ केही फरक पर्दैन फर एक्स है यो भाइ बहिनीहरू एक्स बिलोङ्स टु अब यस्तो किसिमको इक्वेसन भएको चाहिँ फङ्सनलाई चाहिँ हामी के भन्छौँ ट्रिगोनोमेट्रिक फङ्सन भन्छौँ यो चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन हो अब भाइ बहिनीहरू हामीले पढिसकेको कुराहरू कन्स्टेन्ट फङ्सन ट्रिगोनोमेट्रिक फङ्सन क्वाड्रेटिक फङ्सन लिनियर फङ्सन आइडेन्टिटी फङ्सन यो बारेमा स्टडी गरिसकेका छौँ अहिले भाइ बहिनीहरूलाई मैले धेरैभन्दा धेरै क्वेसन 2-4वटा क्वेसन दिन्छु त्यसपछि भाइ बहिनीहरूले छुट्याउन नि पर्छ अब हामी क्युबिक फङ्सनमा जान्छौँ है यो घन घातीय फलन हो घन घातीय फलन अथवा घाताङ्कमा घन भएको फलन क्युबिक ल त्यही भएर म यसमा जाँदैछु भाइ बहिनीहरू अब सर्वप्रथम त हामीले 4 कक्षामा 5 कक्षामा 6 कक्षामा 7 कक्षामा 8 कक्षामा 9 कक्षामा 10 कक्षामा हामी सबै क्लासहरूमा करिब करिब क्युबिक भनेको हामीले थाहा छ क्युब भनेको थाहा छ है क्युब भनेको के होला घन हामी घन भन्छौँ है घन भनेर फेरि भाइ बहिनीहरूले ढुङ्गा फोर्ने घन भनेर हामीले बुझ्नु हुँदैन है घन भनेको क्युब हो क्युब भनेको चाहिँ जस्तै यो क्लास हेरौँ त क्लासरुम एउटा सानो एक्जाम्पल हेरौँ त यो 3 डाइमेन्सन भएको अब्जेक्ट छ क्लासरुम यसमा जस्तै यो लेन्थ भयो यो साइड यतापट्टि ब्रेथ साइड भयो यो हाइट साइड भयो यो तीनवटा लेन्थ ब्रेथ र हाइट भएको अब्जेक्ट चाहिँ त्यो क्युबिकल अब्जेक्ट हो हुन त त्यो क्युबिकल हुन नि सक्छ क्युबोइडल हुन नि सक्छ मैले सानो यो क्युबोइडल अब्जेक्टको एक्जाम्पल दिएँ भाइ मेरो मसँग डस्टर छ हेरौँ त यसमा चाहिँ यो लेन्थ पार्ट भयो यो ब्रेथ पार्ट भयो यो हाइट पार्ट भयो यस्तो लेन्थ ब्रेथ र हाइट पार्ट भएको यो मोडल हो यो मोडल यस्तो किसिमको चाहिँ अब्जेक्टलाई चाहिँ हामी के भन्छौँ भन्दा क्युबोइडल अब्जेक्ट हो भने क्युबिकल अब्जेक्ट भनेको चाहिँ जसको लेन्थ ब्रेथ र हाइट इक्वल हुनुपर्छ लेन्थ ब्रेथ र हाइट इक्वल भएको अब्जेक्ट त्यस्तोलाई चाहिँ हामी के भन्छौँ क्युबिकल अब्जेक्ट भन्छौँ भाइ बहिनीहरूलाई थाहा छ चकको चाहिँ भनौँ बट्टा भनौँ जस्तै भाइ बहिनीहरू लुडोको गट्टी देखेका छौँ लुडोको गट्टी भनौँ ती सबै क्युबिकल अब्जेक्टहरू हुन् अब मैले एउटा सानो यसको मोडल पनि बनाइदिन्छु भाइ बहिनीहरू जस्तै यहाँ हेर यो चाहिँ क्युबिकल अब्जेक्ट हो ल हेरौँ त यो लुडो नै भन्ठानौँ यो चाहिँ 1 यसलाई 4 यहाँ मैले चाहिँ 5 बनाइदिएँ यसरी यस्तो किसिमको यसलाई हामी के भन्छौँ भन्दा घन अब्जेक्ट क्युबिकल अब्जेक्ट यसमा यसको बेस यो ए हो यो पनि ए हो र यो पनि ए हो अथवा लेन्थ भनौँ यसलाई यक्सले डिनोट गर्न नि सकिन्छ र सबैको लेन्थ चाहिँ के छ एउटै छ हैन त्यही भएर यसको भल्युम भनेको यो भल्युम हो भल्युम भनेको यल इन्टु बी इन्टु एच हुन्छ ए इन्टु ए हुन्छ यो भनेको ए क्युब हो हैन यसलाई हामीले जनरलाइज गर्दा यक्स क्युब भनेर लेख्छौँ यस्तो किसिमको भनौँ न क्युबिक इक्वेसन इन्भल्भ भएको फङ्सनलाई चाहिँ हामी के भन्छौँ भन्दा यसलाई क्युबिक फङ्सन भन्छौँ है अब त्यही भएर जस्तै म एउटा एक्जाम्पल मात्र दिन्छु यो क्युबिक फङ्सनको एक्जाम्पलबाट जाउँ जस्तो भनौँ न हामीले पढेका छौँ देखेका छौँ जस्तै y बराबर 3x क्युब प्लस 2x स्क्वायर माइनस 4x प्लस 1 यहाँ हेर त भाइ बहिनीहरू यसको हाइएस्ट पावर चाहिँ के छ क्युब छ यसको घाताङ्क हाइएस्ट पावर अथवा डिग्री चाहिँ कति छ 3 छ हैन यस्तो किसिमको इक्वेसन इन्भल्भ भएको फङ्सनलाई चाहिँ हामी के भन्छौँ क्युबिक फङ्सन भन्छौँ है क्युबिक फङ्सन हुन्छ तर पावरमा हाइएस्ट पावर चाहिँ 3 हुनै पर्यो यो अर्को दोस्रोमा y बराबर मानौँ x क्युब मात्र हुन नि सक्छ यसमा नो प्रब्लम यो पनि के हो क्युबिक फङ्सन हो है यसरी हामीलाई चाहिँ एक्जाममा यसको टाइप सोध्न सक्छ डेफिनेसन सोध्न सक्छ हैन अथवा यसको ग्राफ तलको फङ्सनको ग्राफ भनौँ न तल चाहिँ ग्राफ दिएको छ त्यो कुन प्रकारको फङ्सन हो भनेर पनि हामीलाई सोधिदिन सक्छ अब यसको चाहिँ डेफिनेसनमा हामी जाउँ है त जस्तो कि अब यो क्युबिक फङ्सनको पहिला यसलाई डिफाइन गरौँ भाइ बहिनीहरू इस अ फङ्सन f from a to b is said to be a cubic function if अब यहाँ हेरौँ यहाँ कन्डिसन सबैको नेचर यही तरिकाले लेख्ने डेफिनेसन यहाँसम्म एउटै छ अब यहाँबाट चाहिँ
प्रत्येकको भनौँ न त्यसको नेचर अनुसारको यहाँनिर लेख्ने डेफिनेसन फरक फरक हुन्छ। अब यसमा क्युबिक नेचरमा लेख्नु पऱ्यो हामीले इस एफ अफ एक्स इज इक्वल टु यहाँ हेरौँ त इस भनौँ न एक्स स्ट्यान्डर्ड फर्ममा लेखौँ ax क्युब प्लस bx स्क्वायर प्लस cx प्लस डी भनेर यसरी स्ट्यान्डर्ड फर्ममा लेखौँ ताकि अब ए बी सी डी यिनीहरूको भ्यालुको आधारमा चाहिँ यो क्युबिक फङ्सन डिफाइन हुन्छ। फर अल यसमा यक्स चाहिँ के हो रियल नम्बर हो एन्ड इस ए कमा बी कमा सी एन्ड डी आर कन्स्ट्यान्ट, यी सबै चाहिँ के हुन् कन्स्ट्यान्ट हुन् है, कन्स्ट्यान्ट उनीहरूले कन्स्ट्यान्ट। यसको पनि अब भनौँ न यिनीहरू चाहिँ यो चाहिँ भेरिएबल हो, यो एबिसी चाहिँ कन्स्ट्यान्ट हो, यसको नि मान त फरक फरक नै भइहाल्छ, कन्स्ट्यान्ट कन्स्ट्यान्ट हो। अब यसको इक्जाम्पल हामी जाउँ। एक्जाम्पल भनेको चाहिँ जस्तो कि मैले एउटा सानो इक्जाम्पल लेखेँ y बराबर ओके एक्स क्युब मात्र लेखेँ, यो भनेको के हो क्युबिक फङ्सन भयो, सानो एक्जाम्पल। अर्को नम्बर 2 अब y बराबर एउटा सानो अर्को एक्जाम्पलमा जाउँ, y बराबर 3x स्क्वायर लेखेँ, सरी 3x एक्स क्युब माइनस 2x मात्र लेखेँ, यो पनि के भयो क्युबिक फङ्सन नै भयो, यो पनि के हो क्युबिक फङ्सन नै हो। त्यसै गरी अर्को y बराबर भनौँ 2x क्युब प्लस 4x स्क्वायर माइनस 3x प्लस 2, यो पनि के भयो क्युबिक फङ्सन भयो। यसरी हामीले चाहिँ क्युबिक फङ्सनका एक्जाम्पलहरू दिन्छौँ। अब यसको ग्राफ चाहिँ भाइ बहिनीहरू जस्तै यहाँबाट हेरौँ है, यसको ग्राफ मैले यसको ग्राफ चाहिँ यहाँ y बराबर ग्राफ है, यो ग्राफ पनि म यहाँ भाइ बहिनीहरूलाई देखाउँछु। अब यहाँ x र y लेख्छु है भाइ बहिनीहरू, y बराबर एक्स क्युबको ग्राफमा यहाँ डोमेन र रेन्जमा हालिदिन्छु। यहाँ हेरौँ अब यहाँ त हामीले धेरै देखाउन त सक्दैनौँ, तैपनि मैले अब अलिकति यहाँ जति धेरै डोमेनहरू राख्यौँ त्यति धेरै ग्राफ चाहिँ यसको चाहिँ कर्वको नेचर चाहिँ राम्रो हुन्छ। मैले यसको नेगेटिभ भ्यालु राख्छु, नेगेटिभ भ्यालु चाहिँ ओके माइनस 3बाट प्लस 3 सम्म राखौँ है भ्यालु, हामीले यति राखेर हेरौँ न। माइनस 3 राख्दा कति हुन्छ यक्सको भ्यालु माइनस 3 राखौँ त, माइनस 3 राख्दाखेरि 3 3 9 27 माइनस 27 हुने भयो। माइनस 2 राख त, माइनस 2 राख्दा कति हुने भयो 2 2 4 2 8 माइनस 8 हुने भयो। अब माइनस 1 राखौँ, माइनस 1 राख्दाखेरि माइनस 1 नै हुने भयो होइन त, 0 राखौँ 0 हुने भयो, 1 राखौँ 1 हुने भयो होइन, 2 राखौँ 8 हुने भयो, ठिक छ। यसमा 3 राखौँ कति हुन्छ 3 राख्दाखेरि 27 हुन्छ है। यसको सानो मैले यति मात्र गरेँ, यसको ग्राफ चाहिँ यहाँनिर यहाँ बनाइदिन्छु भाइ बहिनी, हुन त नेगेटिभमा छ, नेगेटिभमा भएको कारणले मैले तलको यसलाई मेटेर गरिदिन्छु भाइ बहिनीहरू ल है। अब यसको चाहिँ ग्राफमा हेरौँ एक्स एक्स ड्यास वाई वाई ड्यास ल वाई वाई ड्यास है। अब यसमा मैले -1 -2 -3 -4 होइन, -1 -2 -3 -4, यसमा +1 +2 +3 +4। अब यसमा चाहिँ y को भ्यालु चाहिँ अब धेरै माथिसम्म छ भाइ बहिनीहरू, जस्तो कि यो भनौँ न 5 को डिफरेन्समा गर्छु 5 10, हुन त यसको डिस्टेन्स र यसको डिस्टेन्स एउटै हुनुपर्छ, तर यहाँ नपुगेको कारणले मैले भाइ बहिनीहरूलाई यति मात्र बुझाएँ अहिले। ल यो चाहिँ माइनस भनौँ न +5 भयो, 5 10 होइन, यो चाहिँ 15 20 25 30 है। अब यतापट्टि पनि यो चाहिँ -5 -10 -15 -20 -25 -30, ठिक छ। अब यसमा हेरौँ त भाइ बहिनीहरू -3 राख्दा -27 छ, -3 राख्दा -27 भनेको यसको ठ्याक्कै तल जाउँ, यो भनेको लगभग यहाँ हुने भयो, लगभग यहाँ हुने भयो है। त्यसै गरी -2 राख्दा -8 छ, यो डोमेन भनेको -2 छ, डोमेन भनेको यहाँ छ -2 राख्दा -8 छ, -8 भनेको लगभग -2 भनेपछि यहाँतिर आइपुग्छ भाइ बहिनीहरू। मैले यहाँ लेखेँ है 8 भनेको। त्यसै गरी -1 राख्दा -1 छ, -1 राख्दा -1 भनेको तलतिर हो, -1 भनेको लगभग यतितिर यहाँतिर आइपुग्छ है। मैले यसरी लेखेँ, -1 राख्दा यहाँनिर लेखेँ, 0 राख्दा 0। अब यसको नेचर हेरौँ त, यो खास गरी यसरी गएको छ अनि यहाँ पनि यसरी आउँछ। अब यहाँ 1 राख्दाखेरि 1 राख्दा 1 नै छ, 1 राख्दा यो 1 नै यहाँ, 2 राख्दा 8 भनेको लगभग यहाँ यसै गरी जान्छ भाइ बहिनी। यसको ग्राफको नेचर यसरी गइरहेको छ, हेरौँ त है। यसरी गएको यस्तो किसिमको ग्राफलाई चाहिँ हामी के भन्छौँ भन्दा यो क्युबिक ग्राफ हो है।
हामीले चाहिँ यो चाहिँ क्युबिक ग्राफ हो। अघि त क्वाड्राटिक फङ्सनको ग्राफ त्यो मैले भाइ बहिनीहरूलाई गराउन त्यसमा भुलेछु। अब ठिकै छ भाइ बहिनीहरू, यो क्युबिक फङ्सन भयो है। अब हामी एक्जाममा चाहिँ कसरी सोध्छ त, अब यहाँ हेरौँ है त, एक्जाममा चाहिँ भाइ बहिनीहरूलाई कसरी सोध्छ त, म त्यो तर्फ जान्छु। एउटा दुईवटा एक्जाम्पल, जस्तो कि भाइ बहिनीहरू what types of which of the following is true, which of the following is true about the function मैले लेखेँ, यहाँ के लेखेँ भन्दा y = 2x square plus 5x plus 3 यो लेखेँ। यहाँ हेरौँ त, विच अफ द फलोइङ इज ट्रु अबाउट द फङ्सन, यो फङ्सन लेखेँ। नम्बर एमा आइडेन्टिटी फङ्सन इज आइडेन्टिटी फङ्सन, मैले यो लेखेँ भाइ बहिनीहरू, यहाँ हेरौँ। त्यसै गरी बीमा कन्स्ट्यान्ट फङ्सन लेखेँ, कन्स्ट्यान्ट फङ्सन है। त्यसै गरी अब सी लेखेँ, अब्जेक्टिभ जस्तै भनौँ न। त्यसै गरी लिनियर फङ्सन, त्यसै गरी अर्को एक्जाम्पल दिन्छु, क्वाड्राटिक फङ्सन। ओके, क्वाड्राटिक फङ्सन अब्जेक्टिभमा हामीलाई यसरी चाहिँ पनि सोधिदिन सक्छ, 1 मार्कमा सोधिदिन सक्छ। भाइ बहिनीहरू सिधै लेख्न पनि पर्ने हुनसक्छ, यो दिएर वाट टाइप्स अफ फङ्सन इज दिस भनेर सोध्न सक्छ। अब यति मध्ये हामीले कुन चाहिँ बेटर हो त्यसमा हामीले चिन्ह लाउनु पर्ने हुन्छ। यहाँ हेरौँ त, यो हाइएस्ट पावर 2 छ होइन, हाइएस्ट पावर 2 छ, यो क्वाड्राटिक फङ्सन हो। हामीले क्वाड्राटिक फङ्सनमा यहाँ लगेर चिन्ह लगाउँछ भाइ बहिनीहरू, यसलाई यसरी दिने। अब मैले एउटा ग्राफ बनाउँछु, त्यो ग्राफ चाहिँ कुन फङ्सनको ग्राफ हो भनेर पनि सोधिदिन सक्छ कहिलेकाहीँ। जस्तै यहाँ हेरौँ त भाइ बहिनीहरू, फाइन्ड आउट द टाइप्स अफ फङ्सन होइन, ल विच write down which what type of functions graph is the following भन्छ। यसरी पनि सोधिदिन सक्छ भाइ बहिनीहरू। जस्तै मैले एउटा ग्राफ लेखिदिन्छु यहाँ हेरौँ त भाइ बहिनीहरू, ल यहाँ 1 2 3 4 5, यतापट्टि 1 2 3 4 5 है। जस्तै 1 को 1, 2 को हुँदा 2 नै, 3 को हुँदा 3 नै, 4 को हुँदा 4 नै। अब यसरी गएको ग्राफ, ल यति मात्र दिन नि सक्छ। अब यसरी तान्दिन पनि सक्छ होइन, यसरी चाहिँ सिधै 0 हुँदा 0, 1 हुँदा यसरी तान्दिन नि सक्छ। यति भाइ बहिनीहरू। अब यसलाई चाहिँ भाइ बहिनीहरूले यो चाहिँ कस्तो प्रकारको ग्राफ हो, कुन फङ्सनको चाहिँ ग्राफ हो भनेर यसरी पनि सोधिदिन सक्छ। यस्तो किसिमको क्वेसन भाइ बहिनीहरूलाई सोध्न सक्छ। अब यो पढ्यौँ भने भाइ बहिनीहरूले त्यो एक्सर्साइज 1.1 मा दिएको, हाम्रो बुकको 1.1 मा दिएको एक्सर्साइज जुनसुकै पनि हामीले गर्न सक्छौँ। यो गर्नको लागि मैले भाइ बहिनीहरूलाई अनुरोध गरेँ है त। भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। आजको क्लासमा हामी यो ओपिटी म्याथमेटिक्स अन्तर्गत अल्जेब्राको पनि कम्पोजिट फङ्सनमा हामी टच गर्दैछौँ। भाइ बहिनीहरू योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले यो अल्जेब्राभित्र अल्जेब्राइक फङ्सनको बारेमा हामीले स्टडी गऱ्यौँ। त्यो भित्रका विभिन्न टाइप्सहरू, त्यसको भनौँ नेचर अफ द फङ्सन होइन, त्यसको कर्व कस्तो हुन्छ, कस्तो टाइप हुन्छ, त्यसको एक्जाम्पल कस्तो हुन्छ, त्यसको बारेमा हामीले स्टडी गऱ्यौँ भने अब आजको क्लासमा चाहिँ यो अल्जेब्राभित्र मुख्य एकदम इम्पोर्टेन्ट कुरा, यो फङ्सनभित्र पनि हामी कम्पोजिट फङ्सनको बारेमा हामीले स्टडी गर्दैछौँ। कम्पोजिट फङ्सन, कम्पोजिट भनेको चाहिँ एउटा भन्दा बढी धेरै फङ्सन म्यानिपुलेट हुने। जस्तै म एउटा सानो एक्जाम्पल दिन्छु भाइ बहिनीहरू। हामी जस्तै खाना पकाउँदैछौँ, घरमा खाना पकाउँदैछौँ, खाना पकाउँदाखेरि हामी त्यहाँ के चाहिन्छ भन्दा भात पकाउँदा कुरा गरौँ। भात पकाउँदा हामीलाई चामल चाहिन्छ, पानी चाहिन्छ, अब डेक्ची चाहिएला अथवा कसौडी चाहिएला अथवा हामीलाई चाहिँ कुकर चाहिएला होइन। त्यसपछि स्टोभ चाहिन्छ, आगो चाहिन्छ, ग्यास चाहिन्छ होइन। त्यसपछि फेरि छोप्ने कुरा चाहिन्छ, त्यसपछि फाइनली यो पाक्छ है। एकैछिनमा एउटा सानो एक्जाम्पल लिन्छु भाइ बहिनीहरू। यो चाहिँ भनौँ यो चाहिँ एउटा कराई भनौँ होइन, कराई भनौँ, एउटा भाँडो भनौँ, यसमा हामी चाहिँ खाना पकाउँदैछौँ। यो चामल भनौँ, यो चामल
यो चामल सिड्स भनौँ होइन, अनि पानी भनौँ, यो पानी, यसमा चाहिँ पानी छ है। यो चाहिँ अब स्टोभ, मैले स्टोभ बनाइदिएँ यहाँनिर, एउटा स्टोभ, यसरी स्टोभ बनाइदिएँ है। ल स्टोभ बनाइदिएँ यहाँनिर चाहिँ हाम्रो होइन। अब यहाँनिर चाहिँ यहाँ आगो बल्छ होइन, आगो, अनि फाइनली चाहिँ यो पाक्छ, यहाँ पाक्छ, यो खाना पाक्छ है। यो चाहिँ भात पाक्छ, यहाँनिर खाना पाक्छ होइन, यसमा चाहिँ खाना पाक्छ। ल अब यसमा फङ्सन के छ त हेरौँ त। फङ्सन के काम भएको छ वास्तवमा। फङ्सन भनेको चाहिँ एउटा काम हो है। कुनै कामलाई चाहिँ भनौँ न, कुनै पनि एउटा प्रोसेसिङ गर्ने कुराहरू हो। अब यो यहाँ भात पकाउँदाको लागि, फाइनल्ली यो खाना पाक्नको लागि यहाँ के काम भयो भन्दा, यो चामल यसमा हाल्छौँ होइन, यो सबै काम भइरहेको छ। यो पानी यसमा हाल्छौँ, त्यसपछि यो यहाँ लगाएर बसाल्छौँ, त्यसपछि आगो बाल्छौँ, आगो बालेपछि यहाँ पाक्छ होइन। यो चाहिँ रिजल्ट भयो, यसलाई हामी रिजल्ट, RESULT रिजल्ट भन्छौँ। यो बिचको सबै यो अनगिन्ती यहाँ प्रोसेसहरू छ है, यसलाई हामी प्रोसेस भन्छौँ भाइ बहिनीहरू। यो प्रोसेस हो। यो प्रोसेसमा चाहिँ चामल हाल्ने कुरा छ, पानी हाल्ने कुरा छ, फेरि यहाँ लगेर पकाउने कुरा छ, आगो अलिक लामो समयसम्म आगो बाल्ने कुरा छ, त्यसपछि यो पाक्छ भने यो किसिमको या धेरै मेकानिजम बिचमा विभिन्न प्रोसेसहरू युज भएको छ। यो प्रोसेसको फाइनल रिजल्ट भनेको पाक्नु हो होइन, यो रिजल्ट हो भने यो सबैलाई हामी एक किसिमको कम्पोजिट फङ्सन भनिदिन्छौँ। यसलाई कम्पोजिट फङ्सनको रूपमा हेर्छौँ है। मैले अहिले डिनोटेसन गरिरहेको छैन, त्यो बिचका प्रोसेसहरू धेरै अनगिन्ती। एउटा प्रोसेसले मात्र खाना पाकेन, एउटा मात्र प्रोसेस भए भए सिङ्गल फङ्सन हुन्थ्यो। यहाँ धेरै, जस्तै पानी पनि प्रयोग भएको छ, यो प्रयोग भएको छ, यो सबै इनपुटहरू छन्, इनपुटहरू छ है। यो सबै इनपुट भयो। प्रोसेस यहाँ के छ, अब आगो बालेका छौँ, यहाँ अलि लामो समयसम्म पकाएका छौँ, चलाएका छौँ, यो सबै चाहिँ प्रोसेसहरू हुन्। यो बिचका सबै प्रोसेसहरू भनेको फङ्सन हो। यो सबै फङ्सन हो है, यसलाई हामी फङ्सन भन्छौँ। अर्को एउटा सानो एक्जाम्पल म भाइ बहिनीहरूलाई दिन्छु। अब भाइ बहिनीहरू, यो भाइ बहिनीहरूको घर हो है, मैले एउटा सानो एक्जाम्पल दिँदैछु। यो घर हो, यहाँ चाहिँ स्कुल छ है भाइ बहिनीहरू, यहाँ हेरौँ, यो चाहिँ स्कुल छ। मैले एउटा सानो एक्जाम्पल दिँदैछु भाइ बहिनीहरू है। ल अब यो चाहिँ एउटा स्कुल हो होइन। ल यो स्कुल हो भाइ बहिनीहरू। यो घरबाट चाहिँ भाइ बहिनीहरू यो स्कुल पुग्दैछौँ यहाँ बिचमा है, यो बिचमा स्कुल पुग्दैछौँ यहाँ। अब भाइ बहिनीहरू यहाँबाट हिँडेर जान्छौँ है। यहाँ हिँडेर जाँदा तिमी यहाँ छौ, स्कुल पुग्दैछौ भने यहाँ बिचमा तिम्रा प्रोसेसहरू धेरै छन् है। प्रोसेस हुँदा भनौँ, यो प्रोसेस हुँदा चाहिँ भाइ बहिनीहरू यहाँबाट यहाँसम्म पुग्दा तिमी साइकलमा जान सक्छौ होइन। यहाँबाट चाहिँ यो साइकलको मद्दतले चाहिँ भाइ बहिनीहरू यहाँबाट यहाँ जान सक्छौ है। यसरी चाहिँ साइकलको मद्दतले यहाँनिर जान सक्छौ होइन, यसरी। अनि यहाँबाट उडेर फेरि हिँडेर जान सक्छौ भाइ बहिनीहरू। यहाँबाट चाहिँ फेरि हामी चाहिँ ल हिँडेर यसरी जान सक्छौँ है, यसरी हिँडेर जान सक्छौँ होइन। यहाँसम्म साइकलमा गयौँ, यहाँबाट हिँडेर गयौँ, आखिरी तिमी त यहाँबाट त स्कुलमा त पुग्यो। यो बिचमा हाम्रो प्रोसेसमा दुईवटा कुरो प्रयोग भयो, एउटा हिँड्ने काम भएको छ, एउटा चाहिँ साइकलमा हामी गइरहेछौँ भने यो दुईवटा प्रोसेस जुन मिक्स भएको छ यसलाई हामी कम्पोजिट फङ्सन भन्छौँ है। अर्को एउटा एक्जाम्पल भाइ बहिनीहरूलाई दिन्छु। अब मानौ कि भाइ बहिनीहरू इट इज हेटौँडा, यो चाहिँ हेटौँडा भयो। हेर भाइ बहिनीहरू, यो हेटौँडा भयो, हामी काठमाडौँ जाँदैछौँ ओके। काठमाडौँ मैले यतापट्टि ड्र गरेँ, यो काठमाडौँ जाँदा हामी थ्रु डिफ्रेन्ट मिन्सको प्रयोग गरेर, विभिन्न साधन भेहिकलको प्रयोग गरेर हामी जान सक्छौँ। जाँदाखेरि हेटौँडाबाट काठमाडौँ जाने क्रममा यहाँबाट चाहिँ भाइ बहिनीहरू हामी चाहिँ मानौँ कि यहाँबाट भनौँ यो नारायणघाटसम्म यो बसमा जान सक्छौँ, बाई बसमा जान सक्छौँ है। यहाँबाट यहाँसम्म नारायणघाट भनौँ। अनि नारायणघाटबाट यहाँसम्म चाहिँ हामी मानौँ कि अर्को कुनै मिन्स यहाँ चाहिँ ल कार नै आउला, अथवा ल कार नै भनौँ, ल कार बाई मिन्स चाहिँ कारको माध्यमले जाँदैछौँ भने दुईवटा भेहिकलको मिन्सको माध्यमबाट हामी यो रिजल्ट चाहिँ यहाँ पुग्यौँ भने यसलाई हामी कम्पोजिट, यो बिचमा प्रोसेस, यो दुईवटा जुन छ यो प्रोसेस हो होइन हो। यो भनेको के हो भने कम्पोजिट फङ्सन हो है। हामीले सिङ्गल फङ्सन हेटौँडाबाट नारायणघाट एउटा बसबाट गयौँ, यो सिङ्गल फङ्सन भयो है। अनि नारायणघाटबाट यहाँबाट गयौँ, यो सिङ्गल फङ्सन भयो। जब यो बाई मिन्स यो तिमी हेटौँडाबाट जब काठमाडौँ पुग्छौ दुईवटा भेहिकल प्रयोग गर, अथवा 4, 5, 6, त्यो चाहिँ एउटा कम्पोजिट फङ्सनको एउटा एक्जाम्पल भयो है। हाम्रो दैनिक जीवनमा यसरी प्रयोग भइरहेको हुन्छ। जस्तै हामी खेतीपाती प्रयोग गर्छौँ। अब लेट्स गो टु अर्कोमा जाउँ।
अर्को म एउटा इक्जाम्पल दिन्छु खेतीपातीमा जो हामी खेतीपाती गर्छौँ है किसान हामीले चाहिँ खेतीपाती गर्दा भनौँ यो तिम्रो यो खेत भयो है मैले गरा बनाइदिएँ होइन अलिकति है भाइ बहिनीहरू यो चाहिँ खेत भयो यो खेतमा चाहिँ हामी धान रोप्दैछौँ हेरौँ है धान रोपेपछि के हुन्छ पाक्छ फल्छ धान फल्छ यो जुन बिउ छ यो चाहिँ धानका बिउहरू हुन् धानका बिउ जब तिमी त्यहाँ छर्छौ ब्याडमा छर्छौ त्यसपछि त्यहाँनिर चाहिँ बिउ चाहिँ उम्रन्छ त्यसमा हामी मल हाल्छौँ त्यसपछि पानी लगाउँछौँ बिउ ठुलो हुन्छ त्यसलाई बिउ काट्छौँ फेरि लगेर चाहिँ खेतमा लगेर यहाँ रोप्छौँ रोपेपछि फेरि मल हाल्छौँ गोड्छौँ हैन गोडेपछि लास्टमा काट्छौँ फेरि त्यसलाई हार्भेस्टिङ गर्छौँ त्यसलाई धान चाहिँ ठटाएर धान निकालेर पराल छुट्टे बनाएर त्यो धान चाहिँ लिएर आउँछौँ त्यो रिजल्ट भनेको यो धान हो यसरी धान भनौँ न त्यो बिउबाट उत्पादन नहुन्जेलसम्मको बिचमा विभिन्न प्रोसेसहरू हुन्छ है प्रोसेस भनेको जस्तै चाहिँ ब्याड राख्ने एउटा प्रोसेस भयो ब्याडमा छर्ने अर्को प्रोसेस भयो पानी लगाउने प्रोसेस भयो हैन मल हाल्ने प्रोसेस भयो फेरि काट्ने यी सबै अनगिन्ती प्रोसेसहरू छ स्टेप बाई स्टेप प्रोसेसहरू छन् यो सबैको सम्मिश्रण भनेको कम्पोजिट फङ्सन हो है कम्पोजिट फङ्सन हो त्यसकारणले भाइ बहिनीहरूले कम्पोजिट फङ्सनलाई हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेको हुन्छ है अब हामी यो कम्पोजिट फङ्सनलाई मैले चाहिँ अब भाइ बहिनीहरूलाई फिगरबाट अब वास्तवमै हामीले फिगरबाट कसरी देखाउँछौँ त त्यो बारेमा पनि म भाइ बहिनीहरूलाई देखाउन चाहन्छु जस्तो कि मैले एउटा सानो इक्जाम्पल यफ भनौँ न यो यफ भन्ने एउटा फङ्सन भयो है अनि फेरि जस्तै यो ए भयो बी भयो एकछिन हेरौँ त यफले यो 1 2 3 तीनटा इलिमेन्ट छ यसलाई एमा र बीमा ओके बीमा म्यापिङ गर्यो हैन ल यसरी हेरौँ त भाइ बहिनीहरू यसरी म्यापिङ गर्यो यफले म्यापिङ गर्यो अब फेरि बीमा भएको इलिमेन्टलाई यहाँ हेरौँ त यो बीमा भएको इलिमेन्टलाई अर्को मेकानिजम अर्को आयो यहाँ हेरौँ त जी भन्ने आयो जीले चाहिँ सीमा लगेर म्यापिङ गर्यो हेरौँ त भाइ बहिनीहरू यो भनौँ न सीमा लगेर यसरी म्यापिङ गर्यो ए चाहिँ मानौँ पीमा पुग्यो बी चाहिँ क्यूमा पुग्यो है यहाँ क्यू यसलाई क्यूमा पुग्यो ल यो चाहिँ ए भनौँ यसलाई है यसरी पुग्यो अन्ततको त भाइ बहिनीहरू हेरौँ त यफले 1 लाई कहाँ पुर्याएको छ एमा पुर्याएको छ फेरि ए चाहिँ एलाई यो जीले बोकेर कहाँ लगेको छ भन्दा पीमा पुर्याएको छ अब हामीले यसलाई चाहिँ दुईटा बसको कन्सेप्ट पनि लिन सक्छौँ यो 1 लाई एउटा डेस्टिनेसनमा पुर्यायो फेरि यो जी भन्ने अर्को बसले एलाई कहाँ पुर्यायो भन्दा पीमा लगेर पुर्यायो भने यो कम्पोजिटली भनौँ यो संयुक्त रूपमा यफ र जी यो दुईटाको माध्यमबाट 1 मा भएको इलिमेन्ट यो एमा भएको इलिमेन्ट हेरौँ त यो सबै जुन डोमेन छ यसलाई लगेर चाहिँ सीमा पुर्यायो यो दुईटाको माध्यमबाट यफ र जी को माध्यमबाट यफ र जी को माध्यमबाट एमा भएका सबै इलिमेन्टहरू हेरौँ त एमा भएका सदस्यहरू है इलिमेन्ट्सहरू चाहिँ यो सबै सदस्यहरू सीमा पुगेको छ हैन यो सबै सीमा पुगेको छ भने यो यफ र जी दुवैको माध्यमबाट सीमा पुग्यो भने यहाँनिर यो चाहिँ कम्पोजिट फङ्सनको रूपमा हामीले हेर्न सक्छौँ अब कसरी भयो त यो हेरौँ त जस्तै भाइ बहिनीहरू यहाँ हेरौँ यो यफले 1 लाई कहाँ पुर्याएको छ यफले 1 लाई यफ म्याप्स 1 to एमा पुर्याएको छ फेरि एलाई हेरौँ त यतापट्टि लेखेँ मैले एलाई जीले हेरौँ त जीले फेरि एलाई कहाँ पुर्याएको छ पीमा पुर्यायो यसको अर्थ मैले यसलाई यसरी लेखेँ भाइ बहिनीहरू यहाँ हेरौँ त दुईटा पहिला यफले गर्यो अनि जीले यसो गरौँ हेरौँ त भाइ बहिनीहरू जीले यसरी यफ यहाँ हेरौँ है भाइ बहिनीहरू यो इस 1 पहिला यफले 1 लाई कहाँ पुर्यायो त्यसलाई जीले कहाँ पुर्यायो भनेर हेर्छौँ एकैछिन यहाँ हेरौँ त भाइ बहिनीहरू यफले 1 लाई कहाँ पुर्याएको छ यफले 1 लाई एमा पुर्याएको छ यो जी हामी जस्ता तस्तै लेख्छौँ यफले 1 लाई यो सबै हेरौँ त यफले 1 लाई कहाँ पुर्याएको छ भन्दा एमा पुर्याएको छ अब फेरि जीले यसलाई कहाँ पुर्याएको छ हेरौँ त जीले यसलाई कहाँ पुर्याएको छ जीले यसलाई पीमा पुर्याएको छ यसको अर्थ यो 1 चाहिँ कहाँ पुग्यो पीमा पुग्यो 1 चाहिँ पीमा पुग्यो यो कसले लगेको भन्दा यो कम्पोजिट म्यापिङले लगिरहेको छ कम्पोजिट म्यापिङले त्यसै गरी हामीले अर्को इक्जाम्पल दिन सक्छौँ यहाँ अर्को पनि यहाँ हेरौँ त यफले 2 लाई कहाँ पुर्याएको छ भाइ बहिनीहरू बीमा पुर्याएको छ हैन फेरि जीले त्यो बीलाई यो जीले यो बीलाई कहाँ पुर्याएको छ क्यूमा पुर्याएको छ यो भनेको कहाँ पुर्याएको छ क्यूमा यसको अर्थ संयुक्त रूपमा यो जी र यफ को माध्यमबाट 2 लाई कहाँ पुर्याएको छ क्यूमा पुर्याएको छ त्यही भएर हामी के गर्छौँ
जीले एफले दिने इमेज भनेको 2, एफले दिने इमेजलाई यहाँ हेरौँ त, एफले दिने इमेज भनेको के हो, एफले दिने 2 लाई हेरौँ त, एफको इमेज 2 भनौँ न, एफले यो 2 को इमेज 2 लाई कहाँ पुर्याएको छ, बीमा इस, यो बीमा हामीले यो पहिला इस अघि जसै गरी यो चाहिँ बीमा पुर्यायो, फेरि जीले बीलाई कहाँ पुर्याएको छ, क्यूमा। यसरी यो इलिमेन्ट 2 चाहिँ कहाँ पुगेको छ, यस 2 कहाँ पुगेको छ भन्दा पीमा पुगेको छ, यस यो चाहिँ कम्पोजिट, यो दुईटा कम्पोजिट फङ्सनको माध्यमबाट त्यहाँ पुगेको छ। त्यसै गरी अर्को हेरौँ त भाइ बहिनीहरू, यो भनौँ न, एफले 3 लाई बीमा पुर्यायो, फेरि जीले बीलाई कहाँ पुर्यायो, क्यूमा पुर्यायो। त्यही भएर यो दुईटैको माध्यमबाट 3 चाहिँ कहाँ पुगेको छ, क्यूमा पुगेको छ। यसलाई हामीले भनौँ 1 चाहिँ कहाँ पुगेको छ, पीमा पुगेको छ। त्यसै गरी यो 2 कहाँ पुगेको छ, 2 पनि यो क्यूमा पुगेको छ, र अर्को 3 कहाँ पुगेको छ भाइ बहिनीहरू, यो पनि क्यूमा पुगेको छ। त्यही भएर यसलाई पनि पहिला एफले 3 लाई कहाँ पुर्याएको छ, एफले 3 लाई बीमा पुर्यायो। यो बी इलिमेन्टलाई यहाँ हेरौँ त भाइ बहिनीहरू, यो बी इलिमेन्टलाई जीले फेरि कहाँ पुर्याएको छ, क्यूमा पुर्याएको छ। जीले बीलाई कहाँ पुर्याएको छ, क्यूमा पुर्याएको छ। यसको अर्थ दुईटा फङ्सनको माध्यमबाट अघि भने जस्तै जी पहिला एफले हैन, एफको इमेजलाई जीले, एफको इमेज भनेको यहाँ हेरौँ त भाइ बहिनीहरू, एफको इमेज भनेको एफले 3 लाई, यो चाहिँ इमेज भयो, यो इमेजलाई जीले कहाँ पुर्याउँछ त भन्दा पहिला एफले 3 लाई कहाँ पुर्याउँछ, एफले 3 लाई बीमा पुर्याउँछ। त्यो बीलाई चाहिँ 3 ले म्यापिङ गर्ने हो हैन, ल यो जीले म्यापिङ गर्ने हो। अब जीले बीलाई कहाँ पुर्याएको छ, क्यूमा पुर्याएको छ। यसको अर्थ यो भनेको 3 लाई कहाँ पुर्याएको, क्यूमा पुर्यायो, 3 लाई क्यूमा पुर्यायो। अब हेरौँ यो सबै चाहिँ के हो भन्दा कम्पोजिट म्यापिङ हो, यो सबै कम्पोजिट म्यापिङ हो। यसलाई हामी यसरी लेख्न सक्छौँ, पहिला भनौँ जीले भनौँ न जीले एफ भाइ बहिनी, यो कम्पोजिटको डिनोटेसन हो। अहिले म डेफिनेसन लेख्दा म यसलाई पनि क्लियर बनाउँछु। एफले दिने इमेजलाई जीले म्यापिङ गर्ने हो, एफले दिने इमेजलाई जीले म्यापिङ गर्ने हो। एफको डोमेनहरू के छ, 1 छ, यहाँ हेरौँ त 1 छ, 1 लाई कहाँ पुर्याएको छ, पीमा पुर्याएको छ, 1, पी छ, त्यही भएर 1, पी भयो। त्यसै गरी अर्को के छ, यो 2 लाई क्यूमा पुर्याएको छ, हामीले यहाँ 2 लाई यहाँनिर क्यू हो, यसमा अलिकति रङ भएछ भाइ बहिनीहरू, यो 2 लाई क्यूमा पुर्याएको छ, 2 लाई क्यूमा पुर्याएको छ। त्यसै गरी अर्को के छ, यो 3 लाई कहाँ पुर्याएको छ, क्यूमा पुर्याएको छ, फेरि 3 लाई क्यूमा 3 लाई क्यूमा पुर्याएको छ। यसरी यसलाई हामी कम्पोजिट म्यापिङ भन्छौँ। एउटा ठाउँमा भएको इलिमेन्टलाई 2 वा 2 भन्दा बढी अरू पनि आउन सक्छ, तर हामीले पढ्ने चाहिँ यही दुईटा हो। यसरी चाहिँ दुईटा फङ्सनको माध्यमबाट लगेर अर्को ठाउँमा पुर्याइन्छ भने यसलाई हामी कम्पोजिट फङ्सन भन्छौँ। अब यसको डेफिनेसन के हो त, मैले भाइ बहिनीहरूलाई यो जेनरलाइज गर्न लगाउँछु। यहाँ हेरौँ त, एमा भएको इलिमेन्टलाई एउटा फङ्सनले बीमा लानु पर्यो, र अर्को बीमा भएको इलिमेन्टलाई जी भन्ने फङ्सनले कहाँ लानु पर्यो, सीमा लानु पर्यो। भने यो संयुक्त रूपमा दुईटा फङ्सनको माध्यमबाट एमा भएको इलिमेन्ट सीमा जान्छ भने त्यसलाई हामी के भन्छौँ, कम्पोजिट फङ्सन भन्छौँ। इन सर्ट मैले यसरी लेखेँ, अहिले डेफिनेसन यहाँ लेखौँला। एफमा भएको एफले एमा भएको इलिमेन्टलाई बीमा पुर्याउँछ, यहाँ हेरौँ है भाइ बहिनीहरू, एमा भएको इलिमेन्टलाई बीमा पुर्यायो। त्यसै गरी अर्को जीले कहाँ पुर्यायो, बीको इलिमेन्टलाई सीमा पुर्यायो, जीले बीको इलिमेन्टलाई सीमा पुर्यायो। ल हेरौँ त, यसको अर्थ एमा भएको इलिमेन्ट चाहिँ कहाँ पुगेको छ, सीमा पुगेको छ। एमा भएको इलिमेन्ट चाहिँ सीमा पुगेको छ। यो नयाँ रिलेसनलाई, यो नयाँ फङ्सनलाई हामी चाहिँ के भन्छौँ, कम्पोजिट फङ्सन भन्छौँ। यो चाहिँ के हो, कम्पोजिट फङ्सन हो। अब यसलाई चाहिँ जुन मैले यचले जनाएको छु है भाइ बहिनीहरू, यो एचलाई चाहिँ हामीले कसरी लेखिदिन्छौँ भने यो दुईटाको कम्पोजिट म्यापिङ हो हैन। एफको इमेजलाई जीले लाने, त्यही भएर जीले लाने कसलाई, एफको इमेजलाई, यसलाई चाहिँ हामी जी कम्पोजिट एफ भनेर पनि लेख्छौँ। यसलाई हामी के भन्छौँ, कम्पोजिट फङ्सन भन्छौँ। अब यसलाई चाहिँ हामी डेफिनेसनबाट हामी लेख्दैछौँ है त भाइ बहिनीहरू। यहाँ हेरौँ, मैले यसलाई अब मेटेँ। अब यसको डेफिनेसनतर्फ जाउँ भाइ बहिनीहरू। अब यहाँ मैले डेफिनेसन भाइ बहिनीहरूलाई लेखिदिन्छु। अब जस्तो कि ल कम्पोजिट फङ्सनको डेफिनेसन है त, डेफिनेसन कम्पोजिट फङ्सन है। मैले एक्जाम्पलहरूबाट भाइ बहिनीहरूलाई पक्कै पनि क्लियर बनाएँ होला। अब लेट पहिला यसरी डिनोटेसन गरौँ, लेट एफ बी अ फङ्सन फ्रम ए टु बी, एबाट बीमा गएको फङ्सन हो। त्यसै गरी जी बी अ फङ्सन
कमा जी बी अ फङ्सन फ्रम बी टु सी देन अब न्यू फङ्सन चाहिँ एबाट सीमा जान्छ भने देन अ न्यू फङ्सन न्यू फङ्सन यो पनि फङ्सन हो न्यू फङ्सन यसलाई यच भनौँ है यच डिफाइन्ड फ्रम ए टु सी यच न्यू फङ्सन यच डिफाइन्ड फ्रम ए टु सी इज कल्ड कम्पोजिट फङ्सन यसलाई हामी कम्पोजिट फङ्सन भन्छौँ हैन हियर यो यचलाई चाहिँ वी राइट यो यचलाई कसरी लेख्न सकिन्छ यच इज इक्वल टु कम्पोजिट फङ्सन हो के को जी र एफ को जी कम्पोजिट एफ भन्ने भाइ बहिनीहरू हामी यहाँ नझुक्यौँ जी नट भनेर भन्ने चलन भन्छौँ हामी झुकेर त्यो नभन्ने जी कम्पोजिट एफ यसलाई पढ्दा एन्ड रिड एज पढ्ने कसरी READ रिड एज इज जी कम्पोजिट एफ अथवा कम्पोजिट फङ्सन अफ जी एन्ड एफ पनि भन्न सकिन्छ कम्पोजिट फङ्सन अफ जी एन्ड एफ अब भाइ बहिनीहरू यसैलाई यही डिफाइन भएकोलाई चाहिँ फेरि यसरी लेख्न सकिँदैन वी डोन्ट राइट नोट वी डोन्ट भनौँ न नोट के भन्दा जी कम्पोजिट एफ नट इक्वल टु एफ कम्पोजिट जी अब यसमा चाहिँ पहिला एफले म्यापिङ गर्ने हो यो भनेको यसमा चाहिँ पहिला जीले म्यापिङ गर्ने हो त्यसकारण यो दुईटा फरक छ है यो फरक छ यसमा हामीले ख्याल गर्नुपर्छ यो डेफिनेसन पनि फरक भइदिनुपर्छ पहिला जी अनि एफ आइदियो भने चाहिँ त्यतिखेर चाहिँ हामी के लेख्छौँ एफ कम्पोजिट जी लेखिदिन सक्छौँ अब भाइ बहिनीहरू यसको सानो एउटा एक्जाम्पल म लेखिदिन्छु एक्जाम्पलमा यहाँ हेरौँ त एफ इज इक्वल टु मानौँ कि A,1 र B,2 लेखेँ अर्को जी इज इक्वल टु मैले लेखेँ 1,5 र अर्को 2,6 लेखेँ देन सो यहाँ हेरौँ त जी कम्पोजिट एफ इन एरो डायग्राम भनौँ एरो डायग्राममा हामीले देखाउँ है त पहिला यो एफ लेखौँ अनि जी लेखौँ जी कम्पोजिट एफलाई हामीले देखाउँ है त यसको सल्युसन हेरौँ भाइ बहिनीहरू ल पहिला के छ यहाँ हियर एफ इज इक्वल टु के छ A,1 छ B,2 छ अर्को यति मात्रै छ त्यसै गरी हाम्रो जी कति छ भाइ बहिनीहरू जी भनेको यहाँ लेखेँ जी भनेको 1,5 छ 2,6 छ अब यसलाई हामीले चाहिँ एरो डायग्राममा जी कम्पोजिट एफलाई देखाउँछौँ अलिकति भाइ बहिनीहरू अघि मैले भनेकोलाई अलिकति ध्यान दिउँ यो जी कम्पोजिट एफ भनेको पहिला एफले म्यापिङ गर्ने हो यो एफले म्यापिङ गर्ने हो अनि जीले म्यापिङ गर्ने हो त्यही भएर यहाँ सोइङ केलाई भन्दा जी कम्पोजिट एफ इन एरो डायग्राम ल अब यहाँ हेरौँ है त भाइ बहिनीहरू अब मैले यसरी लेखेँ यस यहाँ हेरौँ त मैले तीनटा बनाएँ पहिला एफ छ एफको डोमेनमा भएको एलिमेन्ट ए र बी छ अनि यसको रेन्जमा भएको एलिमेन्ट 1 र 2 छ है यो एफ भयो हैन अब हामीले डिनोट गर्न सक्छौँ ABC भनेर अनि फेरि जी भन्ने फङ्सनले बीमा भएको एलिमेन्ट 1 र 2 लाई 1 लाई 5 मा लगेको छ र अर्को 2 लाई 6 मा लगेको छ यसरी लगेको छ यहाँ पनि ए लाई 1 मा लगेको छ त्यसै गरी बी लाई कहाँ लगेको छ 2 मा लगेको छ अब वास्तवमा यहाँ हेरौँ त यो फाइनल्ली हामीले निकाल्न पर्ने त जी कम्पोजिट एफ हो हैन पहिला एफले अनि जीले फाइनल्ली ए चाहिँ कहाँ पुगेको छ त भन्दा 5 मा पुगेको छ ए चाहिँ 5 मा पुगेको छ त्यसै गरी बी कहाँ पुगेको छ बी भनेको 6 मा पुगेको छ त्यही भएर हामीले यसलाई चाहिँ कम्पोजिट एरो है तलबाट पनि लान मिल्छ माथिबाट पनि लान मिल्छ यसले केही समस्या छैन भाइ बहिनीहरू यसरी चाहिँ हामीले देखाउन सक्छौँ भनेपछि जी कम्पोजिट एफ भनेको ए बाट 5 मा गयो यो बी चाहिँ कहाँ गयो 6 मा गयो त्यसैले लास्टमा चाहिँ हेरौँ त जी कम्पोजिट एफ भनेको चाहिँ हामीले यसरी ए चाहिँ 5 मा गएको छ हैन A,5 भयो त्यसै गरी अर्को के छ बी चाहिँ कहाँ गएको छ 6 मा गएको छ B,6 यसरी चाहिँ हामीले यसरी कम्पोजिट फङ्सनलाई एरो डायग्रामबाट पनि हामीले देखाउन सक्छौँ है त